नमस्कार, स्वागत छ तपाईहरुलाई रिटास किचनमा। आज हामीले केकको रेसिपी लिएर आएका छौं। यो भेनिला केक बनाउनलाई न त ओभन चाहिन्छ न त कुनै एक्स्ट्रा मेसिनहरु। तपाईहरुले घरमै यो केक सजिलोसँगले बनाउन सक्नुहुनेछ। यो केकको एकदम बिगिनर रेसिपी हो र यो केक बनाइसकेपछि तपाईले यसलाई चियासँग अथवा कफीसँग सर्भ गर्न सक्नुहुन्छ। यो केकलाई तपाईले बर्थडे केक अथवा वेडिङ केक बनाउँदाखेरि बेसको रूपमा पनि युज गर्न सक्नुहुन्छ। आउनुस् फटाफट सुरु गरौँ आजको यो रेसिपी। आजको यो रेसिपी बनाउनलाई हामीले 190 ग्राम मैदा प्रयोग गरेका छौं। तपाईहरुको घरमा जोख्ने केही पनि छैन भने तपाईहरुले ग्लासहरुमा राखेर अन्जाद गर्नुहोला। यो मैदालाई एकपल्ट चालिदिनुस् अनि त्यसपछि हामी यसमा 2 सानो चम्चा बेकिङ पाउडर एड गर्दै छौं। तपाईहरुले बेकिङ पाउडर लिनुहोला, बेकिङ सोडा हैन। अब तपाईले यो बेकिङ पाउडर र मैदालाई एकचोटी मिक्स गरिदिनुस् अनि तपाईले यसलाई साइडमा राखिदिनुस्। एउटा फराकिलो खालको आरी लिनु होला अनि एउटा ह्यान्ड विस्क। साथसाथै हामीले यहाँ 3 वटा अंडा प्रयोग गरेका छौं। अंडालाई फुटाएर आरीमा राखिदिनु होला अनि त्यसपछि तपाईले यसलाई राम्रोसँगले विस्क गर्नुपर्ने हुन्छ। तर यदि तपाईहरु भिगन हुनुहुन्छ र अंडा खानुहुन्न भने चाहिँ यो रेसिपीमा अंडा नहालिकन बनाउन सकिन्छ। अहिलेलाई तपाईले यो अंडालाई राम्रोसँगले फिट्नु पर्ने हुन्छ। नर्मली अंडा फिट्नलाई मेसिन प्रयोग गरिन्छ, तर आज हामीले हातैले यसलाई विस्क गर्दै छौं। तपाईले यो अंडालाई लगभग 5-7 मिनेट समय लगाएर राम्रोसँगले फिट्नु भयो भने यो चाहिँ एकदमै फ्लफी हुन्छ, साथसाथै एकदमै क्रीमी र व्हाइट खालको टेक्सचर देखिन्छ। त्यसपछि मात्रै हामी यसमा अन्य सामग्रीहरु एड गर्छौं। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यो कस्तो फ्लफी र क्रीमी भइसकेको छ। अब हामी 200 ग्राम चिनी एड गर्दै छौं। तपाईहरुले अंडामा चिनी हालिसकेपछि अनि यसलाई 2-3 मिनेट फेरि राम्रोसँगले मिक्स गर्नुपर्ने हुन्छ। तपाईले अंडा र चिनीलाई 2-3 मिनेट विस्क गरेपछि यो चाहिँ एकदमै क्रीमी र स्मुथ देखिन थाल्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यो कस्तो क्रीमी र स्मुथ देखिएको छ। अब हामीले यसलाई फ्लेभर दिनलाई यसमा 2 ठूलो चम्चा भेनिला सुगर पनि एड गरेका छौं। भेनिला सुगरको सट्टामा तपाईले भेनिला एक्सट्र्याक्ट पनि एड गर्न सक्नुहुन्छ र भेनिला छैन भने थोरै कागतीको रस एड गरिदिनु होला। त्यसो गर्दा लेमन केक बनेर तयार हुन्छ। अब हामीले यसमा 200 ml जति दूध पनि एड गरेका छौं। दूध चाहिँ रुम टेम्परेचरमा भएको लिनु होला अनि दूध हालेपछि यो मिक्सर हल्का पातलो देखिन्छ। चिन्ता नमान्नु होला, यो यस्तै देखिनु पर्छ। अघि भर्खरै हामीले मिसाएर राखेको मैदा र बेकिङ पाउडरलाई थोरै गरेर आरीमा एड गर्नु होला अनि तपाईले यसलाई मिसाउँदै जानुपर्ने हुन्छ। यो मिक्सरलाई हामीले एकदम बेसगरी फिट्ने हैन कि हल्का हल्का मिसाउनु पर्ने हुन्छ। त्यसैले गर्दा तपाईले थोरै मैदा हाल्नु भयो भने हामीलाई मिसाउन एकदमै सजिलो हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले यसमा थोरै मैदा हाल्ने र यसलाई हामीले निरन्तर चलाउँदै मिक्स गरिरहेका छौं। तपाईले एउटा स्प्याटुला अथवा चम्चा प्रयोग गर्न सक्नुहुन्छ। अब हामीले यो मिक्सरमा थोरै मेल्टेड बटर प्रयोग गर्दै छौं। हामीले आज 100 ml मेल्टेड बटर लिएका छौं। तपाईले मेल्टेड बटरको सट्टामा रिफाइन्ड तेल अथवा डाल्डा अथवा घिउ पनि प्रयोग गर्न सक्नुहुन्छ। तोरीको तेल भने प्रयोग नगर्नु होला। अब तपाईले यो मिक्सरलाई एकपटक राम्रोसँगले मिसाउनु होला अनि हामीले यसलाई बेक गर्न सक्छौं। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यो रेडी भइसकेको छ। नर्मली केक बेक गर्नलाई केकको फर्म हुन्छ, तर यदि तपाईहरुसँग केकको फर्म छैन भने घरमा भएको स्टिलको अथवा एल्युमिनियमको थालहरु प्रयोग गर्न सक्नुहुन्छ। थाल चाहिँ 1.5 इन्च गहिरो भएको भयो भने एकदमै राम्रो हुन्छ। र थाल पनि छैन भने तपाईहरुले यस्तो खालको भाँडो पनि प्रयोग गर्न सक्नुहुन्छ। तर ध्यान दिनु होला यसमा भएको प्लास्टिक चाहिँ खोलेर निकाल्नु पर्ने हुन्छ। तपाईहरुले यस्तो भाँडामा पनि केक बनाउन सक्नुहुन्छ। तर आज हामीले यहाँ 9 इन्चको केकको फर्म नै प्रयोग गरेका छौं। यो स्प्रिङ फर्ममा तपाईले थोरै घिउ, बटर अथवा तेल लगाउनु पर्ने हुन्छ। त्यसो गर्दा हामीले बनाएको केक चाहिँ यो फर्ममा टाँसिदैन र सजिलै हामीले निकाल्न सक्छौं र त्यो केक राम्रो पनि देखिन्छ। यो कुरालाई अझ स्योर गर्नलाई तपाईले थोरै मैदा अथवा चिनी लिनु होला अनि केकको फर्ममा राखेर अनि त्यसलाई राम्रोसँगले सबैतिर स्प्रेड गरिदिनु होला। त्यसो गर्दा हामीले बनाएको केक चाहिँ एकदम सजिलैसँगले बाहिर निस्किन्छ। अघि भर्खरै हामीले तयार पारेको सबै केकको ब्याटरलाई यो केकको स्प्रिङ फर्ममा राखेर अनि हामीले यसलाई बेक गर्नुपर्ने हुन्छ। ध्यान दिनुपर्ने कुरा भनेको हामीले एकदम धेरै माथिसम्म चाहिँ केकको ब्याटर भर्न हुँदैन। हामीले यो स्प्रिङ फर्ममा आधा मात्रै केकको ब्याटर राख्नुपर्ने हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले आधा मात्रै भरेका छौं। यसो गर्दाखेरि यो केक फुलिएर माथि आउन पाउँदैन।
यो केकलाई ओभनमा बेक गर्नुभन्दा पहिला तपाईले 2-3 पल्ट राम्रोसँगले ट्याप गर्नु होला। त्यसो गर्दा सबै एयर बबल्स बाहिर निस्किन्छ र यसलाई बेक गर्दाखेरि एउटा कराई बसाल्नु होला र त्यो कराईमा एउटा प्लेट अथवा एउटा कचौरा अथवा एउटा रिङ जस्तो तल स्ट्यान्ड राख्नु पर्ने हुन्छ। अनि त्यसपछि तपाईले यसलाई 10 मिनेट चाहिँ मिडियम फ्लेममा तताउनु होला। यो कराई 10 मिनेट तातिसकेपछि अनि मात्रै हामीले यसमा केक राखेर बेक गर्न सुरु गर्नुपर्ने हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले यहाँ केक राखेका छौं, तर ध्यान दिनुपर्ने कुरा भनेको यो केकले कराईलाई डाइरेक्टली छुनु हुँदैन, नत्र केक डढ्न सक्छ। र यदि तपाईहरुले चाहिँ ओभनमा बेक गर्दै हुनुहुन्छ भने चाहिँ 170 डिग्री सेल्सियसमा लगभग 45 मिनेट जति तपाईले केकलाई बेक गर्नुपर्ने हुन्छ। 30 मिनेट भइसकेको छ। म यो केकलाई चेक गर्दै छु। तपाईहरुले एउटा टुथपिक लिनु होला अनि त्यसलाई केकमा घोचेर टेस्ट गर्न सक्नुहुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ केकको ब्याटर चाहिँ टुथपिकमा टाँसिरहेको छ, यानी कि यो केक रेडी भएको छैन। त्यसैले गर्दा हामीले यसलाई अर्को 15-20 मिनेट अझै बेक गर्नुपर्ने हुन्छ। 15 मिनेट हामीले यसलाई लो फ्लेममा बेक गरिसकेका छौं। अब हामी फेरि अघिकै टेस्ट गर्दै छौं। तपाईले यहाँ ध्यान दिनुपर्ने कुरा भनेको आगो चाहिँ एकदम ठुलो बनाउनु हुँदैन। साथसाथै यो केकको फर्मले चाहिँ तल कराईलाई डाइरेक्टली छोयो भने चाहिँ केक 100% डढ्छ। त्यसैले गर्दा तपाईले यसलाई डाइरेक्ट तल छुन दिनु हुँदैन। यो केक रेडी भइसकेको छ। तपाईले यसलाई छामेर पनि थाहा पाउन सक्नुहुन्छ। अब हामी यो केकलाई बाहिर निकालेर लगभग 1 घण्टा जति रुम टेम्परेचरमा ठण्डा हुन दिन्छौं। यो केक कम्प्लिटली ठण्डा भएपछि मात्रै हामीले यसलाई खोलेर चेक गर्छौं। भिडियोमा देखाएसरी नै एउटा चक्कु लिनु होला अनि यो केकको वरिपरि एकपल्ट घुमाउनु होला। त्यसो गर्दा केक एकदमै राम्रोसँगले निस्किन्छ। अब हामी यो केकलाई खोलेर हेर्दै छौं। हेर्नुस् त यो केक कस्तो भएछ। ल हेर्नुस् त यो केक बनेर तयार भइसकेको छ। तपाईहरुले यो केकलाई चियासँग, कफीसँग सर्भ गर्न सक्नुहुन्छ अथवा तपाईहरुले चाहिँ बर्थडे केक, वेडिङ केक बनाउँदाखेरि यो केकलाई चाहिँ बेसको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। म तपाईहरुलाई अर्को भिडियोमा यो केकलाई डेकोरेट गरेर पनि देखाउने छु। आजलाई चाहिँ तपाईले यो सिम्पल भेनिला केक बनाएर ट्राई गर्नु होला अनि कस्तो भयो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला। तपाईहरुलाई यो आजको केकको रेसिपी कस्तो लाग्यो, मन पर्यो भने त त्यसो भए लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि साथीहरुसँग शेयर पनि गरिदिनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। हामी अर्को रेसिपी लिएर फेरि आउने छौं। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद।